नमस्ते स्वागत छ यहाँहरुलाई हाम्रो जीवनशैली च्यानलमा आज मैले यहाँहरुलाई मुलाको सिन्की बनाएर देखाउँदै छु सिन्की बनाउनको लागि हामीलाई मुला मात्रै चाहिन्छ बाकी मेहनत चाहिँ बेसरी चाहिन्छ फेरि सिन्की बनाउनको लागि मैले बारीबाट मुला निकालेर ल्याइसकेकी छु सुरुमा मुलालाई सफासँग पानीले पखाल्नु पर्छ सबै मुला राम्ररी सफा गरिसकेपछि मुलालाई दिनभरिको घाममा ओइलाउनको लागि राख्नु पर्छ मुला दिनभरि घाममा ओइलाइसकेपछि मुलालाई थिच्नु पर्छ हजुरहरू सिलौटोमा अथवा खलमा पनि थिच्न सक्नुहुन्छ अथवा हजुरहरूले लिएको मुला पनि यसरी ठुलो ठुलो छ भने मैले जसरी कोरेसोमा कोर्न पनि सक्नुहुन्छ जसरी नि यसलाई किच्याउने हो यस्तो टुक्रा बनाउने यसरी थिच्ने भन्ने हुँदैन मुला सिङ्गो हुनु भएन किच्चिनु पर्यो बाँकी तपाईँलाई जस्तो सजिलो लाग्छ त्यसरी किच्याउन सक्नुहुन्छ मुलाको सिन्की मुलाको जरा मुलाको पात दुवैबाट बन्छ मुला उखेलेपछि पहेँलो भएको पात कुहिएको पात फालेर राम्रो पात सिन्कीको लागि छुट्याउन सक्नुहुन्छ कोरेसोमा कोरेर थाकेपछि मैले यसरी सिलौटोमा थिच्न थालेँ यसरी म सबै मुला थिच्छु अनि हजुरहरूलाई देखाउँछु अब मैले यो सबै मुला थिचिसकेँ सिन्की खान्नको लागि मैले यहाँ यो बाल्टिन तयार पारेकी छु मुला थिच्दा पात र जरा छुट्टा छुट्टै भएको भएर पहिला यसलाई म मिसाउँछु अनि यसलाई खान्नुपर्छ मैले यो पेन्टको बाल्टिन लिएकी छु हजुरहरू जुनसुकै सफा डिब्बा लिन सक्नुहुन्छ सिसाको डिब्बा नलिनुहोला सिसाको डिब्बामा सिन्की खाँदाखेरि फुट्न सक्छ बाँकी जुनसुकै भाँडोमा सिन्की खान सक्नुहुन्छ अझ छ भने त माटोको भाँडामा खाँदेको सिन्की अझ धेरै अमिलो हुन्छ सिन्की बनाउँदाखेरि सबैभन्दा ध्यान दिनुपर्ने कुरा भनेको सिन्की खाँद्ने हो सिन्की जति खान्न सक्यो त्यति अमिलो हुन्छ सिन्की खान्नलाई मैले जति सक्यो बल प्रयोग गरेको हजुरहरूले देखिराख्नु भएको छ सिन्की खाँदेर हात दुखेपछि मैले यसरी गरुङ्गो पाइपले खाँदैछु यसरी खाँदेर माथि पानी निक्लियो भने यो पानीलाई फाल्नुपर्छ अनि फेरि सिन्की खान्नुपर्छ भनिन्छ नि बुद्धि बिना बलको नाश भनेर धेरै बल मात्रै प्रयोग गरेर पनि सिन्की अमिलो बन्दैन बुद्धि र बल दुवैको प्रयोग गरेर यो खाँदिरहेको भाँडोमा जति सक्यो धेरै सिन्की अटाउने गरी खाँदियो भने अनि सिन्की अमिलो हुन्छ मैले सिन्कीलाई यति बेर खाँदे कि जति मुला थियो त्यो सबै यही भाँडोमा अटायो एकदमै धेरै बेर खाँदे एकदमै थोरै बचेको छ यो बचेको सिन्कीलाई थोरै सिन्कीलाई कसरी राख्ने भनेर म हजुरहरूलाई पछि देखाउने छु बचेकोलाई म पछि अर्को भाँडोमा गराएर हजुरहरूलाई देखाउँछु पहिला म यसलाई यो खाँदेको सिन्कीको भाँडोलाई सफा पोल्थिनले छोपेर बाँध्छु अनि यसलाई घोप्टो पारेर राख्नुपर्छ यसरी दुई तिन घन्टासम्म घोप्रो पारेर राखेपछि सिन्कीबाट यसरी पानी निस्केको छ पोल्थिनमा पानी एकदमै धेरै भएकोले मैले यो पोल्थिन फालेर अर्को पोल्थिनले छोप्छु अब अलिक कम निस्किन्छ पानी अनि यसमा बिर्को राख्ने बिर्को राख्ने मात्रै हो फेरि बन्द गर्ने होइन बन्द गर्यो भने यसको पानी निक्लन पाउँदैन अनि सिन्की अमिलो पनि हुँदैन अनि कुहिन सक्छ अब सिन्की खाँदेको भाँडोलाई टाँठो घाम लाग्ने ठाउँमा 21 दिनसम्म घोप्रो पारेर राख्नुपर्छ यसलाई बिचमा कतिपटक हेर्ने र के गर्ने भनेर म त्यो पनि हजुरहरूलाई देखाउने छु पहिला जुन ठुलो भाँडोमा खाँदेर बचेको सिन्की अथवा थिचेको मुला थियो त्यसलाई यो सानो भाँडोमा खाँदेकी छु यो भाँडा पनि भरिएन यसरी भाँडा नभरिएपछि के गर्ने भनेर पनि म हजुरहरूलाई देखाउँदैछु यसमा सफा पराल हालेर खाँद्नुपर्छ नत्र यो कुहिन्छ भाँडो भरि हुनुपर्छ यसरी पराल हालेर खाँदियो भने भाँडा भरिन्छ अनि यसबाट पानी निस्किन्छ यी हजुरहरूले देख्नुभयो पानी निक्लियो अनि यो पानी फाल्ने अनि यो भाँडा सानो भएकोले यसलाई चाहिँ दस बाह्र दिनमै निकाल्न सकिन्छ
मैले यो सानो भाँडालाई पनि यसरी घाममा घोप्टो पारेर राखिसकेँ। सिन्की घोप्टो पारेर राखेको आज 11 दिन भइसक्यो। मैले सिन्की राखेदेखि यसरी घोप्टो पारेदेखि आज पहिलो पटक हेर्दैछु। अब यो सिन्कीलाई फेरि दाब्नुपर्छ। घोप्टो पारेर राखेको बेला पानी निस्किराखेको थियो, भाँडो पनि अलि खुक्लो भइसकेको छ कि भनेर मैले यसरी फेरि दाबेकी हुँ। यसरी राम्ररी दाब्ने। अब जुन सानो भाँडो त्यही पनि नभरिएर हामीले पराल राखेका थियौँ त्यो चाहिँ माथिबाट हल्का कुहिएको छ। यसरी आधा भयो भने जति गर्दा नि थोरै त कुहिन्छ नै कुहिन्छ। म यो माथिबाटको कुहिएको सिन्की फाल्छु। अब ठुलो भाँडोको सिन्कीलाई पहिलेको जस्तै गरेर पोल्थिनले छोपेर अनि बिर्को राखेर फेरि त्यही ठाउँमा जहाँ राम्रो घाम लाग्छ त्यही ठाउँमा फेरि घोप्टो पारेर राख्छु। सानो भाँडामा राखेको सिन्की चाहिँ आजै निकालिहाल्छु। भाँडाअनुसार 10-26 दिनसम्म सिन्की घाममा घोप्टो पारेर राख्न सकिन्छ अनि त्यसलाई निकालेर घाममा सुकाउनु पर्छ। नसुकाउँदै पनि 1-2 पटक नसुकेको सिन्की पनि खान सकिन्छ। ताजा सिन्की पनि एकदमै मिठो हुन्छ। सिन्कीलाई मैले यसरी थैलीमा सुकाएँ। यसमा झिङ्गा माखा फोहोर आएर नबसोस् भनेर कपडाले पनि छोपिदिएकी छु। आज सिन्की राखेको 21 दिन, मैले सिन्की थिचेको आज जम्मा 21 दिन भयो। यो भाँडा धेरै ठुलो पनि छैन, धेरै सानो पनि छैन, त्यही भएर म यो सिन्की आजै निकालिहाल्छु। अलि ठुलो भाँडा भएको भए यसलाई 1 महिनासम्म पनि राख्न सकिन्थ्यो। अब सिन्की निकालेर घाममा सुकाउनु पर्छ। सिन्की सुकाउन मैले यहाँ थैलीहरू फिजेकी छु। अब यसमा सिन्की निकाल्छु। यसलाई खान्न जति गाह्रो भएको थियो निकाल्न त्यति गाह्रो त हुँदैन, तर त्यसरी खाँदेको सिन्की सजिलै पनि निक्लिँदैन, अलिकति मेहनत त अवश्य लाग्छ। यसरी निकालेको दिन सिन्कीलाई एक रात शीतमा राखेपछि सिन्की सेतो हुन्छ भन्ने चलन छ। मैले पनि अरू बेला राख्थेँ तर यो पालि चाहिँ म राख्दिनँ। आजभोलि फागुन चैतको महिना छ, हावा लागिरहन्छ, फेरि शीत खुवाउन राखेको सिन्की हावाले खाइदेला भन्ने डर भयो मलाई। यति मेहनत गरेर बनाएको सिन्की बरु कालै भए पनि ठिक छ। ए कालो भनेपछि याद आयो, अरू सबै चिज किनेर खानु तर यो सिन्की चाहिँ कहिले पनि किनेर नखानु होला। घरमा बनाउँदा त मुलाको माटो राम्ररी सफा भयो कि भएन, अनि सुकाउनको लागि पहिला थैली धुँदा फोहोर गयो कि गएन भन्ने भयो भने बेच्ने अर्काको लागि यति धेरै मेहनत कसले गर्छ होला र, होइन र, कि कस्तो लाग्यो मेरो कुरा। अब मैले सिन्की निकालेर पनि घाममा फिजेर सुकाइसकेकी छु। आजभोलि एकदमै चर्को घाम लाग्ने भएकोले 2 दिनमै सिन्की राम्ररी सुक्छ। 2 दिन घाममा सुकिसकेपछि अब हाम्रो यो सिन्की तयार भइसक्यो। तयार भएको सिन्कीलाई हावा नछिर्ने भाँडोमा फेरि खाँदी खाँदी राख्यो भने 2-3 वर्षसम्म पनि यसको स्वाद जस्ताको त्यस्तै हुन्छ, स्वादै बिग्रिँदैन। हजुरहरूलाई मैले तयार पारेको भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै आउने बेलमा थिची अलमा क्लिक गर्न पनि नभुल्नुहोला, ताकि हजुरहरूले मेरो अर्को नयाँ भिडियो मिस नगर्नुहोस्। म अब फेरि छिट्टै अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि हजुरहरूको दिन शुभ रहोस्। बाई बाई।